एकदमै अफरोडिङ हामी भेडेटार मुनिको प्याराग्लाइडिङ गर्ने ठाउँमा यता धरानबाट हामी अफरोड निस्किँदैछौँ। आज अर्कै ट्रायल छ, आज खतरा। त्यही हो, अब हामी यहाँ सुमन भाइ पनि आइसक्यो। सो हामी निस्किँदैछौँ गाइज है। यहाँ छ हाम्रो बाइक। सो हेलो, नमस्ते नमस्ते दर्शन, नमस्ते एभ्रीबडी। दिस इज मी तयहाङ अल द वे फ्रम इटहरी, इस्ट नेपाल। सो आज चाहिँ हामी फेरि स्याटरडे एउटा राइड गर्दैछौँ। सो हामी चाहिँ धरान आइपुग्यौँ अनि स्पेसल्ली स्याटरडे चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, गाडी, नयाँ गाडीहरू किनेको, पूजासुजा गर्नेको यस्तो घुइँचो हुन्छ। अरू बेला भन्दा पनि कति धेरै भिड हौ। आऊ, सबैले नयाँ गाडी बजारै लागिरहेको हुन्छ हो। त्यो चाहिँ एज यु क्यान सी है, सबै नयाँ गाडीहरू पूजा गर्ने धरानको यो चाहिँ भनौँ न विश्वकर्मा मन्दिर हो। अब यहाँबाट हामी सुशील भाइलाई भेटेर मोबाइल राइड गर्दैछौँ। यो धरानको क्लब टावर चाहिँ यहाँनिर छ है, देख्न सक्नुहुन्छ। अन्त अब यहाँबाट हामी राइड गर्दैछौँ। सो मेमोरी चेन्ज गरौँ, एक्सचेन्ज गरौँ, अनि त्यस पछाडि चाहिँ उयो गरौँ ल। सो त्यही हो, अब अफरोडमा भन्दा ल। म चाहिँ तायाङ भ्लग्स है, सपोर्ट गर्नु होला। सो अब हामी चाहिँ यहाँबाट आजको राइड भनेको त भाइलाई पनि थाहा छैन होइन, यतापट्टिको त्यो शिव झर्ताबाट यसो मास्तिर जाने बाटोबाट माथि निस्किन्छौँ। त्यसपछि भेडेटार हुँदै चिसो चिसो खाएर झर्छौँ, केही तातो चिसो होइन। सो हामी 3जनाको राइड हुँदैछ अब। ल खतरा राइड, आज खतरा हान्नुपर्छ। खोकी लागि पनि चल्दिरहेको छु। आम्मा के हो गाइज, बाटो त स्टार्टिङ भयो त हौ। उही सानो सानो मिनी झर्नाहरू पनि आउनु थाल्यो। के हो यार, डाँडा काँडा। राइट, के हो केटाहरूले त पुरा उडाउँछ त यार। आम्मा गाइस, सी द भ्यू। त्यस्तो खतरा घाम लागिरहेछ नि, घामले पुरै तताइरहेको छ। बाटो चाहिँ यही हो हाम्रो। आज भने यसको फ्यान चल्छ होला। आम्मा यता हो खतरा। कस्तो दामी जङ्गल यार। सही हो। आम्मामा ओइट
आमा डट बाइक लिएर आउनु पर्ने बेला ठाउँ रहेछ यहाँ त। धेरै पहिली राइड गरेको थियो हामीले निकै अगाडि। अब फेरि आफ्टर 2 इयर्स पछि नै होला यो बाटो यो ट्रेल हामी गर्दैछौँ। सो यो बाटो चाहिँ हामी ट्याक्कै सिधै माथि भेडेटार प्याराग्लाइडिङ गर्ने ठाउँमा निस्किन्छौँ। आमा पहिरो गएको रहेछ नि त पुरा। वेट आमा चिप्लो पो रहेछ बाटो त। है सुशील भाइ कहाँ उड्यो हौ? सेमी डट बाइकमा छ अनि उडिहाल्छ नि। डट टेम्पलमा जस्तो पो बाइक त उड्छ त आमामा वेट सही हो मनाङ मुस्ताकमा जस्तै पो आमामा यार खोला ए सरी सरी है ब्रदर। ब्रदरलाई पुरा पानीले भिजाइदिइरहेको यार मैले। यही बाटो हो त। आमामामा हिलो डाँडा काँडाहरू गाइज। सही हो डट भन्दा के कम छ हौ हाम्रो बाइक पनि। आमा ए यो हो नि त शैली भनेको। ऐट आमामा झन्डै गयो यार। ऐट झन्डै गयो त भाइ। झन्डै चिप्ले यार। सो हामी एक लट हामी बिचमा आइपुगेछौँ। सो यहाँबाट धरान देख्दै हुनुहुन्छ होला, अलिक मधुरो देखेको हुनसक्छ। सो धरानको माथि डाँडामा छौँ एन्ड बाटो यही हो। सो हाम्रो ट्रायल आधी जति कम्प्लिट भएको छ। त्यो माथिल्लो डाँडा त्यो बादलदेखि मुनिको उसमा पुग्नु पर्ने छ हामी होइन। सो स्टिल हामी यहाँ 3 भाइ छौँ आज। अनि सो हाम्रो बाइकहरू यहाँ छ अनि अब हामी निस्किन्छौँ। त्यही हो घाम एकदम लागिरहेछ। त्यही पनि अब घाम भन्दा पनि त्यहाँ दामी खोला बगिरहेको रहेछ त त्यहाँ पर सानो खोला। सो लाग्नु है लास्ट गर्नु भइसक्यो अब लाग्नु घाम लागिरहेछ। सो फेरि हामी एक लड हान्थ्यौँ कडा रूपमा होइन। कस्तो दामी यो खालको हुन्छ नि यस्तो उमा चाहिँ। सो गोप्रोको ब्याट्री छैन यार गाइस। बाटो त कस्तो एक्सट्रिम। सो त्यो माथिसम्म पुग्छौँ। ए गोरु चढ्दै रहेछ। Oh my lord, कस्तो दामी डाँडा काँडा गाइज। फाइनली हामी आइपुग्न लाग्यो। ओइ तेरिका गाइज यो हो नि त राइड भनेको त। सो हामी फाइनल्ली आमामा वाट अ भ्यू गाइज यार।